नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोवराज दानुक यो टेलिभिजनको विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु, आम जनताको चासो र चिन्ता र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषत यो देशमा व्यवस्था परिवर्तन भयो, अवस्था जिउको त्यो देखियो, अर्थतन्त्र डामाडोलको अवस्थामा रह्यो, बेला बखतमा केही आर्थिक वृद्धि दर हासिल गर्ने प्रयास, केही विगतका सरकारले झिन प्रयास गरे पनि राजस्व सङ्कलन नगर्दा र कयौँ प्रयासहरूमा चाहिँ असफल हुँदा हाम्रो तरलता कायम रह्यो। पुँजीगत खर्च अर्थात् बजेट, जो चाहिँ विकासी बजेट थियो, त्यो त्यति सहज रूपमा खर्च नहुँदा देशले भने जति विकास भने गर्न सकेन। भले अहिले वैदेशिक सहयोग या भनौँ ऋणको भारमा चाहिँ हामी छौँ, यो विषम परिस्थितिमा देशमा अत्यन्तै मौलाइरहेको एउटा विषय भ्रष्टाचार, व्यतिथि, अनियमितता र खास गरी राज्यलाई ठग्ने, राज्यलाई करछली गर्ने, राज्यलाई चाहिँ बेइमानी गर्ने अर्थात् राज्यका दुश्मनहरू भने बडो हाबी भएको देखिन्छ। त्यसको पछाडि केही राजनीतिक चलखेल, राजनीतिक सेटिङ र व्यापारिक घरगरानाको ठुलै आर्थिक प्रभाव भने देखियो। यो पछिल्लो समय यो देशमा विकृति, भ्रष्टाचार मौलाउनुको पछाडिको कारण नीतिगत भ्रष्टाचार हो है, जसमा वैधानिक रूपमा, कागजी रूपमा सबै मिलिमतो गरेको र जसलाई चाहिँ प्रोटेक्सन गर्न पोलिटिकल पार्टी एवं सरकार पनि संलग्न देखिएको कैयौँ सरकारका घटनाक्रमले देखायो। पछिल्लो समय बतास, यति ओम्नी लगायतका बालुवाटार काण्डसम्म हामीले हेऱ्यौँ, यी सबै काण्डमा शीर्षस्थ नेताहरूको संलग्नता देखियो, अर्थात् कनेक्सन कहीँ न कहीँ उहाँहरूको त्यो कनेक्ट देखिएको हुँदा यी यस्ता प्रकरणमा ठुला घरघराना र राजनीतिक दलको पहुँचका आधारमा या नेताहरूको कनेक्सनका आधारमा छानबिन नहुँदो रहेछ कि भन्ने आम जनताको मनमा प्रश्न छ। आज विशेष गरी नेपालमा झन्डै 3.5 खर्बभन्दा बढी राज्यलाई सहयोग गर्दै, अर्थात् यो सहयोग भने उहाँले व्यक्तिगत सहयोग होइन, राज्यलाई कर छली गर्ने त्यस्ता फटाहरूलाई उहाँले कानुनी दायरामा ल्याउँदै एनसेल, बालुवाटार काण्ड लगायतका कयौँ काण्डमा चाहिँ आफूलाई सफल पार्नुभयो। विशेष गरी यो देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्न बडो आफू सक्रिय रहनुभयो, राजस्व छली गर्नेलाई पनि राजस्वको मातहत ल्याउनुभयो। यो एनसेल प्रकरणदेखि लिएर पछिल्ला चुडामुडी शर्मा प्रकरणसम्म पनि बडो चर्चामा रहनुभयो, तर मिडियामा कम, काममा बढी फोकस हुने व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई आज हामीसँग हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। भट्टराईजी नमस्ते, वेलकम, यहाँलाई स्वागत। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ है? आराम छ। अब मैले केही पृष्ठभूमिमा बताएँ, खास गरी देशमा भ्याट छली गर्ने, कर छली गर्ने, ठग्ने फटा दलालहरू जो थिए तिनलाई तपाईँले ठेगान लाउनुभयो र देशमा एनसेल प्रकरण, चुडामणि शर्मा प्रकरण, कयौँ प्रकरणमा तपाईँ सफल रहनुभयो। कसरी सफल हुनुभयो तपाईँ? यो एनसेलमा झन्डै 3.5 खर्ब रुपियाँ तपाईँले राज्यलाई चाहिँ आज एउटा व्ययभारबाट माथि उठाउने काम, राज्यलाई कर उठाउने काममा तपाईँले सहयोग गरेको कुराहरू बाहिर छ। तपाईँ एक्लै व्यक्तिगत रूपमा सक्नुभएको हो या टिमवर्क थियो या कसरी यो सम्भव हो? किनभने अहिलेका कयौँ काण्डहरूमा चाहिँ यसरी चाहिँ सफलता मिलेको देखिन्न। तपाईँ एउटा सफल व्यक्तित्व हो राज्यको नजरमा, आम जनताको नजरमा, अब बताउनुहोस् भट्टराईज्यू, यो कसरी सम्भव हो? यहाँले जुन एनसेलमा अलिकति उ गरेर जान्छु, एनसेल 3.5 खर्ब भन्ने त्यसलाई अलिकति उ गरेर जानुपर्छ। पुँजीगत लाभकरका 4 कम्पनीहरूको करिब करिब 1 खर्ब हुन्थ्यो, अनि त्यसदेखि बाहेक कर फर्चेट आयो, भ्याट फिर्ता, राजस्व छुट गरेर सबै गरेर 3.5 खर्ब महालेखा परीक्षकको 54 प्रतिवेदनले जुन सार्वजनिक गर्यो त्यो कुरालाई लिएर पुँजीगत लाभकरको सन्दर्भमा त मैले राजनीतिमा दिएर सर्वोच्च अदालतमा मुद्दैमा गएँ, जुन आयकर ऐन 2058लाई व्याख्या गरेर कर लाग्छ भनेरै उ गरिदियो। त्यसले गर्दा करिब करिब 47 अर्ब आयो, 1 खर्ब हामीले अनुमान गरिएको थियो, अरू दुईवटा तिनवटा अझै भनौँ न 20% त छिनोफानो भएर आउन बाँकी नै छ, विचाराधीन अवस्थामा छ। 11 अर्ब लगभग छ त्यो, अर्को 3 अर्ब, अर्को 4 अर्ब गरेर 17-18 अर्ब त बाँकी नै छन्। अब यसमा कसरी सफलता भन्ने कुरोमा मैले के गर्न चाहन्छु भने, म करको पनि विद्यार्थी भएको अनि राजस्व प्रशासनमा पनि मैले लामो समयदेखि एउटा अडिटमा संलग्न भएको अनि राजस्व सम्बन्धी जानकारहरू, राजस्व जुन विज्ञ अर्थशास्त्रीहरू हुनुहुन्छ उहाँसँगको सम्पर्कमा म रहेको कारणले यी राजस्वका क्षेत्रहरूमा चुआउट भएका भन्नेमा म एकिङका साथ म लागेँ। र जब मैले कार्यवाहक महालेखा परीक्षकको हैसियतले जुन काम गर्ने मौका पाएँ, करिब 1 वर्ष काम गर्दा, अनि त्यो अवधिमा अघिल्लो साल र पछिल्लो सालमा पनि त्यो छुट्याएको छ, अघिल्लो साल ती करको दायरामा ल्याउनुपर्छ र त्यो राजस्व चुहाव भयो भनेर मालेखाको प्रतिवेदनले एक किनका साथ भन्न नसके अवस्था, पुँजीगत लाभ गरेर कर फर्चेट आयो उदाहरणै छ। त्यसदेखि बाहेक भ्याट फिर्ता 54 अर्ब थियो, पटक पटक गरेर त्यो हामीले रिपोर्टमा हालेपछि त्यो करेक्सन भएर आयो, अब अहिले भ्याट फिर्ता हुँदैन। र त्यसै गरी अझ राजस्व छुट भन्ने छ, विभिन्न कूटनैतिक उहरूलाई दिएको, त्यसमा त करेक्सन गर्न बाँकी नै सरकारले, आंशिक करेक्सन भयो,
र यो 54 प्रतियोजना जुन हामीले राख्न सफल भयौँ त्यसमा मैले केही मात्रामा टिमवर्क पनि तयार गरेँ, तर जति सहयोग हुनुपर्थ्यो मलाई भित्रैबाट पनि कमै सहयोग भएको हो। मैले कार्यालयबाट भित्रै पनि भनौँ न, अब त्यो बारेमा भनौँ जति सहयोग हुनुपर्थ्यो त्यो सहयोग चाहिँ नि नभएको अवस्था हो, किनभने म आफै भएको हुनाले मैले भनौँ न जति गर्नुभयो तपाईँले साढे चार या साढे तिन खर्ब जति गर्नुभयो यो चारवटा पाँचवटा जुन जुन तपाईँले भन्नुभयो यो सबै त्यसो भए व्यक्तिगत रूपमा सुखदेव भट्टराईकै बलबुताले भयो? होइन, मैले म करिब सहसचिव हुँदैमा मैले राष्ट्र क्षेत्रमा परामर्शदाता राखेँ, डाक्टर विश्वमर प्याकुरेल अर्थशास्त्रीलाई ल्याएरै मैले परामर्श लिएको थिएँ, र त्यसपछि आएर करका पूर्व डिजीहरू जस्तै वंशीधर घिमिरे बितेरै गइसक्नुभयो, उहाँहरू जस्तो मान्छेसँग चाहिँ मैले एउटा मुलुकको होनहार इमान्दार व्यक्तित्वहरूसँग परामर्श गर्दा यो क्षेत्रमा सुखदेव सर तपाईँले ऊ गर्नुहोस् भन्ने मलाई परामर्श भयो। त्यो आग्रह मैले भित्रबाट भन्दा बाहिरबाट बढी सहयोग लिएर परामर्श एउटा सहयोग लिएर रिपोर्टमा चाहिँ नि भनौँ न एउटा एक किनका साथ प्रस्तुत गरेका हो। त्यसको असर अहिले राष्ट्र प्रशासनमा परि नै सक्यो। यतिखेर अहिले यो पुष मशान्तसम्म एउटा राष्ट्र वृद्धि भनौँ न राष्ट्र चाहिँ नि जति लक्ष्य गरेको थियो सरकारले करिब करिब उठाएको छ। यो एउटा भ्याट छली र कर छलीको दायरामा आइरहेका छन्। हुन त भ्याट छली भनेर 25.5 अर्ब रुपियाँ चाहिँ नि उठ्न बाँकी भनेर अस्ति पौष 27 गते नेपाल सरकार जुन आन्तरिक राष्ट्र विभागले गरिरहेछ। अब तर के भने हामीले 54 प्रतिवेदन दिनुभन्दा अगाडि त यो भ्याट छलीमा खोज्नु हो भने त्यस्तै 72-73 त 1.5-2 लाखमा थियो कि। अब म तपाईँसँग आज भट्टराईज्यू सठिक प्रश्न गर्छु, धेरै व्याख्या विश्लेषण हामी नगरौँ किनभने धेरै विषयवस्तु तपाईँसँग आज मैले मनबाट राख्नुपर्नेछ जनताको विषयमा। खास गरी यो कर छली किन हुन्छ? जस्तो एनसेल प्रकरण भयो, एनसेलले कर छली गर्ने राज्यलाई ठगी गर्ने काम हामीले ठग पनि भन्यो, कैयौँले बहिष्कार पनि गर्यो, विशेष गरी कम्युनिस्टहरूले त यसको भण्डाफोर नै गर्न खोजे। यो राज्यलाई कर छली गर्नुपर्ने कारण के? ठुला ठुला व्यापारी घर घरले आफ्नो आय स्रोत लुकाउनु पर्ने, इन्कम सोर्सेस लुकाउनु पर्ने, यो कारण के हो? किनभने यसतर्फ भए राज्यको ध्यान चाहिँ बढी सहयोग गर्नेतिर देखिन्छ, उठाउनेतिर देखिन्न। जो हिम्मत तपाईँमा देखियो, तपाईँले जनताले वाह गरे, धेरैले नचिने होला नदेखे होला तर उठ्यो भन्ने त पायो नि त जनताले, त्यो व्यक्ति तपाईँ हो। आज राज्यले कर छली किन गरिन्छ, कसले गर्छ, के कारणले गर्छ ल भन्नुहोस् यो? अब कर छलीमा के छ भने मुख्यतः कानुनको सहारा लिइन्छ, यो नीतिगत रूपमा हुन्छ। अब भनौँ न भन्सारमा ल्याउने आयात निर्यातमा त्यो दरबन्दीमा तलमाथि पारेर धेरै ठुलो राष्ट्र छली हुँदैन। जुन राष्ट्र सम्बन्धी कानुनहरू विशेष गरी कर फर्चुट आयोग 2033 प्रत्येक वर्ष भनौँ न एक किसिमले दुई तीन वर्षको अन्तरालमा सम्बन्धित अर्थमन्त्रीजीहरूले आफ्नो व्यापारिक घरानाहरूलाई कर छुट दिने मामलामा कर फर्चुट आयोग 2033 प्रयोग गरिरहनु भएको थियो। त्यो आधारमा आयोग बन्द थियो, जबकि आयकर 31 पृष्ठभूमिमा हो थियो त्यो 33 आयोग कर फर्चुट आयोग, जबकि आयकर 2058 आइसकेस त्यो खारेज भागी भयो, आयकर 58 सेल्फ ट्याक्स एसेसमेन्ट छ। त्यसले गर्दा यसरी कानुनको छिद्रांशु प्रयोग गरेर कर छल्ने एउटा कर फर्चुट आयोग नै दर उदाहरण हो। भने अर्को भ्याट फिर्तामा पनि त्यसै गरी आर्थिक एनले चाहिँ नि घिउ तेल लगायत विभिन्न मोबाइल यो ऊहरूमा भनौँ न टेलिभिजनमा चाहिँ नि छुट दिइरहेको, अब त्यसलाई चाहिँ नि भ्याट फिर्ता विश्वमा काहीँ पनि नभएको भनेर एउटा भ्याटका विशेषज्ञहरूले पनि भनिआउनु भएको र 165 राष्ट्रमा सम्भवतः भ्याट लागू भएको ठाउँमा एउटा उपभोक्ताबाट उठाएर व्यापारीलाई फिर्ता दिने नीति काहीँ छैन, त्यो पनि कानुनकै आधारमा। त्यसै गरी पुँजीगत लाभ कर यहाँ एनसेल लगायत अरू 3-4 कम्पनी छन्, उनीहरूले पनि के भनेदेखि आयकर 2058 अस्पष्टता भन्दै र 15 आयकर लागू भयो मुलुकमा सञ्चालनमा ल्यायो, आयकर क्षेत्रको जुन राजस्व क्षेत्रका राजस्वका प्रशासकविदहरू र सम्बन्धित अर्थमन्त्रीजीहरूले चाहिँ नि त्यो आयकर 58 चाहिँ नि डबल उसमा चाहिँ नि अर्थ्याएको कर लाग्छ लाग्दैन, र स्वयं संसदको सार्वभौम संसदको संसदीय समितिहरू पनि एउटा समिति लगाउनुपर्छ भन्ने अर्को लगाउनुहुन्न भन्ने, यसरी चाहिँ नि संसदले कानुनकै सहाराले पनि अनि यसरी आयकर कानुनहरूको सहाराले अनि व्यापारिक घरानाहरू ठुला चाहिँ कर नतिर्न चाहिँ नि उन्मुख भएको स्थितिमा यसरी कर छल्ने मुख्य आधार भने कर छलीमा राज्यको पनि संलग्नता छ, किनभने यसमा स्पष्ट रूपमा कानुनहरूले बोलेन भनेर स्पष्ट लिन नसकेको एउटा, किनभने कर फर्चुट आयोग त आयकर 2058 आएको दिनबाट खारेज हुन्थ्यो, त्यो खारेज नगरिकन सम्बन्धित मन्त्रीहरूले राख्नुभयो नि त अर्थमन्त्रीजीहरूले, त्यसले गर्दा राष्ट्र क्षेत्रले त्यसलाई प्रयोग गरिरह्यो नि त, त्यो एउटा भनौँ न चुहावटको ठाउँ चाहिँ त्यो लिइरह्यो, त्यसले गर्दा मान्छेले हेर्दा भ्रम भयो। अब हामी त किनभने लामो समय यही क्षेत्रमा एउटा हुर्केको यही क्षेत्रमा हामी एउटा विज्ञता हासिल गरेका हुनाले यो खारेज भागी छ भने त पछि खारेज तुरन्त संसदीय समितिले लेखेर पठाए
खारेज गरिदियो अब कर्पोरेट आयोग गठन हुँदैन मुलुकमा अब यसरी एउटा के भने नीतिगत आधारमा हुने यो नीतिगत हो क्या व्यक्तिले कर छल्ने भने सानो हुन्छ धेरै ठुलो हुँदैन अब नीतिगत आधारमा यो देशमा अहिले पनि ठुलो रकम कर छली भएको छ छ राज्यले असुल्न सक्छै सक्दैन सक्छ सक्छ कुनै स्थितिमा जस्तै अब भनौँ न यतिखेर अहिले जुन 25 अर्ब भ्याट छ उठ्न बाँकी भन्ने जुन केही दिन अगाडि आयो नि अब यसमा संलग्नता कस्तो छ भने निर्माण व्यवसायी सङ्घको जुन निर्वाचित पदाधिकारीहरू उहाँहरू हुनुहुन्छ यसमा उहाँ नै हुनुहुन्छ त्यसपछि उद्योग वाणिज्य सङ्घ भन्छ नेपाल चेम्बर भन्छ त्यहाँका मेम्बरहरू जो हुनुहुन्छ निर्वाचित पदाधिकारी उहाँहरूले नै कर छलिरहनु भएको छ उहाँहरूले कर बुझाइरहनु भएको छैन त्यसले गर्दा उहाँहरूले कहिलेसम्म यो कर तिर्ने करको दायरामा आउने निर्माण व्यवसायी उद्योग व्यवसायी सङ्घका महासङ्घका किनभने उहाँहरूको एउटा भनौँ न उसले भनौँ न छत्रछायाले नै अरूले कर छल देखाएको हुन्छ नि भने चाहिँ लिड गर्ने व्यक्तिले नै यहाँ कर छल देखाएको यो देशमा ठुला ठुला व्यापारी घर घरानाका मान्छेहरू कर छलीमा छन् एउटा अर्को चाहिँ निर्वाचित पदाधिकारी भनेर यी विभिन्न व्यवसायिक सङ्गठनहरू राजनीतिक दलका कहीँ न कहीँ कनेक्सन छन् हो त्यसले गर्दा उनीहरूले चाहिँ यो एउटा उहाँहरूले चाहिँ एउटा भनौँ छिद्रांशु पाएर जुन भ्याट रकमै बुझाउनु भएको छैन केही दिन अगाडि त आन्तरिक राष्ट्र विभागले सार्वजनिकै गरिसक्यो यो उसले भनौँ न यहाँ के यो बानेश्वर र पुतली सडकवालाले त्यसले गर्दाखेरि चाहिँ अब यो धेरै नै उछ अब एउटा कुरा तपाईँले सक्ने तर अहिलेको कर्मचारी या भनौँ अहिलेका यी महालेखाले चाहिँ या भनौँ राज्यका निकाय या राज्यका जस्तो सम्पत्ति शुद्धिकरण होला अख्तियार होला महालेखा होला कयौँ करशालीको कार्यालयहरू होलान् यी कार्यालयले किन काम गर्न सकेनन् त तपाईँ बाहेक अपवाद बाहेक अन्य व्यक्तिहरू किन सफल भएन अब यो के हुन्छ भने यस्ता ठुला प्रकरणहरूमा राज्यको कुनै पनि निकायमा चाहे अख्तियारको प्रमुख होस् चाहे चाहिँ अदालतै होस् चाहे राजस्व न्यायाधिकरणको ऊ होस् निकाय होस् अथवा महालेखा परीक्षकै होस् यो ठुला प्रमुख पदाधिकारीले चाह्यो भने केही हुन्छ केही हुन्छ अब यसमा म महालेखा परीक्षक भएको नाताले मैले रिपोर्ट प्रड्युस गरेँ 54 प्रतिवेदन जुन संसद समक्ष पुग्यो त्यो रिपोर्टमा पारिसकेपछि मैले सम्मानित सर्वोच्च अदालतमा गएर म र केही साथीहरूलाई लिएर गएर होइन मुद्दा राख्नु डाक्टर आदरणीय द्वारिका ढुङ्गेल सर र सुरेन्द्र भण्डारी लगायत हामी गयौँ गएर मुद्दा राखिसकेपछि त प्रथम पटक त भनौँ न अहिले नै हुनुहुन्छ जुन चोलेन्द्र श्रीमान उहाँले त उहाँको पाँच सदस्यीय इजलासले त कर लाग्छ भनिदियो नि 62 अर्ब उठा भन्यो तर पछि तुरुन्तै के भइदियो भनेदेखि फेरि त्यसमा अलिकति अब मैले अहिले भन्नुपर्दा म त्यसलाई चलखेलै भन्नुपर्ने हुन्छ मैले र कर 18 अर्ब 33 करोड कर कार्यालयले घटाइदियो होइन जुन लाग्नुपर्नेमा अनि 18 अर्ब 33 करोड चाहिँ फेरि 5 सदस्यीय इजलासले चाहिँ घटाइदियो भनेपछि त्यसरी अब सम्बन्धित ठाउँबाट चाहिँ नि एउटा चासो लिइदिएन यो कर लगाउनुपर्छ भन्ने मान्यता जबसम्म रहँदैन यस्ता ठुला प्रकरणहरूमा चाहिँ नि एउटा चुहावको ठाउँ एउटा यस्तो राज्यको कर जो असुली गर्ने समयमा अदालतको पनि मिलिमत छ भन्ने यहाँको तर्क हो अब भनौँ न जुन पहिलो फैसलाले 60 अर्ब 62 अर्ब असुलगर पुँजीगत लाभकर भन्यो दोस्रो फैसलाले चाहिँ नि 18 अर्ब 33 करोड त सिधै घटाइदियो नि त किन उसले क्यालकुलेटर आफै चलाएर उसले कर हिसाब गर्ने होइन नि त पहिलो फैसलाको त्यहाँ विभिन्न दोस्रो फैसला तुलना गरेर हेर्ने हो भने त्यहाँ प्राविधिक त्रुटिहरू छ क्या जुनियर न्यायाधीश राखेको पहिला प्रधान न्यायाधीशकै इजलासमा गठन भइसकेको 5 सदस्यलाई फेरि चाहिँ नि एकजना जुनियर न्यायाधीशको संयोजकत्वमा ऊ बनाएको भनेपछि यस्ता यस्ता कुराहरू त्यहाँ छन् त्यसले गर्दा यी त्रुटिहरूलाई केलाएर हेर्ने हो भनेदेखि त केही त त्यहाँ समथिङ हिडन त्यहाँ त केही कुरा लुक्या छ भनेदेखि सिधै अब सम्मानित आदले गरेका कुरालाई त्यो भन्नुभन्दा नि त्यसलाई केलाउने हो भने त पाटोगत रूपमा केलाउने हो भने त केही छ फेरि यसमा म अर्को के पनि पुष्टि गर्न चाहन्छु भने संसदभित्र यसले यो विषयले प्रवेश पायो कतिपय सभासदजीहरूले चाहिँ के गर्नु हो भने यो छानबिनको विषय हुनुपर्छ भन्नुभयो छानबिनको कुरो उठाउनु भयो संसदभित्र र त्यसै गरी अर्को जुन अहिले यो बार एसोसिएसन छ बार एसोसिएसनको अध्यक्ष लगायत कतिपय पदाधिकारीले यसमा छानबिन गर्नुपर्छ भनेर कुरो उठाउनु भयो जुन हुनहार व्यक्तिहरू उहाँहरूले पछिल्लो दिनमा जुन सभासदहरू हुनहार पार्टीका चाहिँ नि एकदम ठुला मानिनुहुन्छ उहाँ र नेपाल जुन बार एसोसिएसनको पदाधिकारीहरूले पछिको दिनमा पहिला उठाउने यो छानबिन गर्नुपर्छ भन्नु पछि मोहन मुनको आजसम्म यो कुरै उठ्दैन भनेपछि यहाँभित्र के छ त केही राज्यका जुन यो आयोगहरू या निकायहरू छन् नि जसलाई हामी शक्तिशाली आयोग या निकायहरू भन्छौँ ती यति निकममा किन भयो यो त यसो भयो अब यसमा त्यहाँको कर्मचारी जस्तो अब तपाईँमा एउटा हिम्मत थियो तपाईँले आँट गर्नुभयो तपाईँले त्यो साथ देखाउनुभयो तपाईँले असुल गरेर राज्यलाई सहयोग गर्नुभयो तपाईँले के पाउनुभयो तपाईँलाई थाहा छ या पाउनु भएन तपाईँलाई थाहा छ तर आजका यी यत्र शक्तिशाली निकायमा या आयोगमा बसेका मान्छेहरू खुट्टा किन कमाउँछन् ल भन्नुहोस् त अब यसमा म तत्कालो उदाहरण दिन्छु जस्तै हामीले मुलुकमा कारबाही गर्ने र संविधानले पत्याएको र राज्यमा सबैले विश्वास गरेको धरोहर एकछिनलाई कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग अरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विगतमा कस्तो हो भनेदेखि चाहिँ नि एउटा पार्टीको
जुन ऊ समाएर पार्टीको ऊ समाएर जुन प्रमुख आयुक्त र केही आयुक्त पदाधिकारीहरूले त अब भनौँ न एउटा अख्तियारलाई एउटा उठाउने उनी बनाउ हबै बनाउनु भएको रहेछ पछि सार्वजनिक भयो एकजना आयुक्तले र प्रमुख आयुक्तहरू कसरी नियुक्तिमा जानुभयो भने पार्टीलाई समाएर उहाँहरू हिजो फेरि कति हुनुहुन्छ भने सम्पत्ति जाँचबुझ आयोग जुन भविप्रसाद लम्साल लगायतका केही उसले चाहिँ छानबिन गर्नुपर्छ भने व्यक्तिहरू उहाँ नै पार्टीलाई रिजाएर गएर प्रमुख आयुक्त र आयुक्त भन्नुभयो भनेपछि अब उहाँहरूबाट मुलुकले के पाउने के आशा गर्ने भनेपछि त्यहीँबाट यो दलले जुन साथ दियो दलको पछि लाग्यो दलको सिफारिसमा जुन नियुक्ति भयो नि हो यहीँबाट त्रुटि भइसक्यो मैले भन्नुपर्दा त भने यी आयोगहरूमा पनि राजनीतिक प्रभावकै कारणले गर्दा उहाँहरू काम गर्न नसक्ने एउटा भनौँ न यी अपाङ्गहरू हो बहुत काम नलाग्न सक्ने उहाँहरू के हो त बहुत अब यी अख्तियार मात्र नभए अरू आयोगहरूमा पनि तपाईँको यो नियुक्ति ताका भनौँ न अब ठुलो सङ्ख्यामा नियुक्ति हुन्छ होइन अब जबकि त्यसमा संवैधानिक परिषदले नियुक्ति गर्ने व्यवस्था छ संवैधानिक परिषदले नियुक्ति गर्दा भनौँ न प्रतिनिधि सभाको उपाध्यक्ष नै छैनन् अनि त्यो जुन अध्यादेशको मार्फत चाहिँ नि जुन यो ऊ छ नि संवैधानिक परिषदको जुन बनोट छ नि हो बनोटको सङ्ख्या तलमाथि पारिन्छ जब कि संविधानले गरेको व्यवस्थालाई एउटा कार्यकारीले अध्यादेश ल्याएर त्यो गर्ने अधिकारै छैन त्यो संविधानमा त्यही उहाँहरूले हस्तक्षेप गरिसक्नुभयो त्यहीँबाट त्रुटि भइसक्यो यो हुनु नपरिने दुःखदायी काम हो यसले गर्दा अनि यी नकारात्मक यो व्यतिथि विसङ्गति भ्रष्टाचार यो देशमा आज जे अराजकता भयो यो भनेको सबै कुरा राजनीतिक दल र विशेष गरी यो न्याय परिषद भनौँ या संवैधानिक परिषदमा जस जुन किसिमले चाहिँ त्यहाँ बैठक बसेर संवैधानिक नियुक्ति गरिन्छ त्यही त्रुटि भयो त्यहाँ त्रुटि भयो त्यो पनि कार्यकारी जो जो हुन्छन् कार्यकारीबाट चाहिँ नि जो तत्त समयका चाहिँ नि दलका चाहिँ नि प्रमुख जुन कार्यकारी प्रमुख हुन्छन् उहाँहरूबाट चाहिँ गल्ती भइरहेछ जस्तो हरेक संवैधानिक निकायमा आफ्नो मान्छे पार्नुपर्ने राजनीति नियुक्तिमा चाहिँ मेरो मान्छे भनेर राख्नुपर्ने कारण चाहिँ के रहेछ अब यसको लागि त भनौँ न अब यी विभिन्न के हो पछिल्ला घटनाक्रमले पनि पुष्टि गर्छ अब यसको लागि आफूले गरेका कर्तुकहरू आफूले गरेका अनियमितताजन्य कार्यहरू आफूले गरेका भ्रष्टाचारजन्य कार्यहरूलाई जोगावट गर्न भनेपछि अब यो अहिले सरकारको पालनी थुप्रै छ अहिलेको सरकारको पालनी अब केही कुराहरू हिजो आज चाहिँ निश्चित कार्यसकेपछि तपाईँले त्यसो भए यो ठुला काण्ड यो देशमा चाहिँ सुशासन होला भ्रष्टाचार अन्त्य होला भन्नु त मिथ्या हो नि त अब मैले त एउटा मुलुक भने त हामीले निराश भए भएन त म मुलुकमा भनौँ न एउटा सिस्टम छ मैले पनि काम गरेँ त्योभन्दा अगाडि सचिव पनि गरेँ तल्लो तह पनि गरेँ मैले लामो समय यो काम गरेँ आधारमा र अहिले सरकारका शैली यी दलहरूका शैली र यो काम कारवाहीले हेर्दा त मैले त यो पटक्कै निर्मूल हुने त स्थिति त देख्दै देख्दैन भने देश बिग्रिसक्यो भद्रगोलतातिर गयो अब त्यति पनि खाडलमा चाहिँ पुग्यो केही सकारात्मक त लिनै पर्छ केही अब सुधार भएका नि होला नि त अब हन्ड्रेडका हन्ड्रेडै यो जस्तो म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु पछिल्लो समय पर्यटन मन्त्रालयको एउटा विषय बाहिर आयो बतास समूहको तपाईँलाई अब यहीतिर म जोड्न चाहन्छु विशेष गरी यो प्रकरण यतिखेर चर्चामा छ होइन भट्टराईजी हजुर अब यो प्रकरणमा पूर्व प्रधानमन्त्रीको नाम पनि जोडिएका छन् पूर्व मन्त्रीका नाम जोडिएका छन् आज मात्रै पूर्व सचिव जो तत्कालीन रूपमा यो टेन्डर रोक्न या यो प्रक्रियालाई चाहिँ अहिले ठिक छैन है यो वैधानिक छैन यो नगरौँ भनेर जसले रिजेक्ट गर्नुभयो उहाँलाई नै सरुवा गरियो भन्ने कुराहरू बाहिर आयो अर्थात् हिम्मत भएर म काम गर्छु देश र जनताप्रति काम गर्छु भन्नेलाई पनि लखेट्दो रहेछ नि त यहाँ यस्तो किन भयो किन गरियो त कर्मचारीहरूको सरुवा किन गरिन्छ ल भन्नुहोस् त अब यसमा के छ सचिवको सरुवा भएको छ एउटा नीति नियमले जुन भएका विधि विधानले काम नगरेपछि जतिसुकै कुरा गरे नि सत्ताधारी सरकारका जुन कार्यकारी मन्त्रीजीहरू हुनुहुन्छ उहाँहरूले भनौँ न एउटा सुशासनको लागि मुलुकमा एउटा राम्रो कामको लागि जिम्मेवारी त उहाँहरूले लिनुपर्ने हो अब उहाँहरूले नै भनौँ न आफ्नो समूहलाई बचाउने अनि अर्को समूहलाई एक किसिमले पूर्वाग्रही किसिमले काम कारवाही भएको अहिलेको सरकार नै विगतकैदेखि हेर्दै आउनुपर्छ हामीले होइन विगतकै अलि लामो समयदेखि हेर्दा हामी कहाँ त त्यही पुष्टि भइरहेको छ त्यसले गर्दा सरकारमा रहनेहरू नै भनौँ न यी भ्रष्टाचारजन्य काममा एउटा संलग्नता भएको त पुष्टि भइरहेको छ नि यी घटनाक्रमले भने यो सबै जस्तो अहिले यो कर्मचारीहरूले चाहेर मात्रै नहुँदो रहेछ है त्यसो कर्मचारीको त केही रहँदै रहँदैन किनभने सामान्यतया प्रशासकीय कार्यविधि नियमावली जुन छ एउटा नेपाल सरकार मन्त्री परिषदले जुन मुख्य सचिव अन्तर्गतका आफ्ना सचिवहरूलाई जुन कार्य विभाजन गरिया छ त्यसले काम नगरेपछि जस्तै विगतमा म एउटा उदाहरण भनिदिन्छु यहाँलाई विगतमा स्वास्थ्य मन्त्रालयमा 27 महिनामा 7 सचिवको सरुवा भयो त्यसै गरी यो भौतिक एजन निर्माण मन्त्रालयमा हेर्नुहोस् त्यहाँका कतिपय यी ठुला सडक सिँचाइ जस्ता
आयोजनाका डिजी हेर्नुहोस् मानेर विभागका उनीहरू फेरमा भयो त्यहाँ मन्त्रीजीहरू चेन्ज हुनासाथ आफ्नो पक्षको ल्याइन्छ त्यो के को लागि ल्यायो त्यो साँच्चीकै नीति नियम र भएका विद्यमान कानुन कार्यान्वयन गर्न चेन्ज गर्नुभएको हो त मन्त्रीजीहरूले साँच्चीकै आफ्नालाई काम गर्ने पैसा उठाउने साँच्चीकै विज्ञता खोज्नुभएको हो त विज्ञता खोज्नुभएको त्यो किन कार्यान्वयन हुन सकेन अर्को सरकारले फेरि किन तुरुन्तै चाहिँ चेन्ज गर्छ त्यसले गर्दा यही छ क्या मुख्य कुरा किन गरिन्छ होला त के कारणले किन गर्छन् त त्यो गर्नासाथ त के हो भने अब यो सरकार छोटो समय रह्यो नि विभिन्न कालखण्डमा हिजोको दिनमा अनि त्यसले गर्दा आफ्नो मनोरथ पुरा गर्न आफ्ना नजिकका मान्छेलाई ल्याउने अनि महानिदेशक बनाउने अनि आयोजनामा पठाउने अनि विभिन्न किसिमका यी ठुला प्रकरणहरूमा संलग्न गराउने आफ्ना मान्छेहरू त्यसले गर्दाखेरि त यी विगतमा भनौँ न अब यस्ता घटनाहरू तपाईँको एनसिएलै हेर्नुहोस् सेक्युरिटी प्रेसको ऊ हेर्नुहोस् यतिको हेर्नुहोस् ओम्नीको हेर्नुहोस् बतासको हेर्नुहोस् अब केही दिन अगाडि यत्रो दुई अढाई वर्ष तिन वर्ष चाहिँ नि ऊ गर्यो छानबिन गर्यो अनि लास्टमा लगाएर चाहिँ नि मानवता कार्यालय मार्फत चाहिँ फिर्ता गएर ललित निवासको चाहिँ जुन अहिले मुद्दा ऊ हुन सक्दैन भनेर ऊ गरियो अब त्यसमा भनौँ न हुनुको कारण के भने त्यहाँ राजनैतिक व्यक्तिहरूलाई जोगाउन खोजिएको छ प्रस्तुत कुरो यही छ लुकाउनै पर्दैन मै माग्ने ढुङ्ग्रो लुकाउने कुरै आउँदैन कि त्यहाँभित्र चाहिँ नि राजनीतिको अब सबैले बुझिसके मुलुकका अहिले जति यी घटनाहरू मैले भने नि यो सबै ठाउँमा राजनीतिक व्यक्तिहरूलाई जोगाइन्छ अनि निरीह एउटा कर्मचारी जुन आदेशमा काम गर्छ अब एउटा भएका विधि विधान एउटा प्रशासकीय कार्यविधि नियमले नै काम नगरेका स्थितिमा अनि यी कर्मचारीलाई चाहिँ लगाएर घुम्ने काम गरिरहेको छ त्यसले गर्दाखेरि त म त भनौँ न कतिपय ठाउँमा कर्मचारीको पनि गल्ती छ नभएका होइन राजनीतिक पदाधिकारीलाई अडान दिएर यो त हुँदैन मन्त्रीज्यू भन्ने हो भने ऊ हुन्छ तर अब मन्त्रीलाई उनै छैन मन्त्रीले चाहिँ आदेशको भरमा चेन्ज गरिदिने मन्त्री कहाँ यो कतिपय कुरा जानै पर्दैन क्या यो आयोजना प्रमुख र सचिवले गर्न सक्छन् भनेपछि आफूलाई जोगिन उहाँहरूले प्रशासकीय प्रमुखले नि आफूलाई जोगिन चाहिँ मन्त्री कहाँ लाने मन्त्रीजी कहाँ लाने यो परिपाटी यो लफडामा नपरौ भन्ने यो परिपाटी मुलुकमा व्यापक छ यो केही वर्ष यता यो लोकतन्त्रको अभ्यासको क्रममा नेताहरू या मन्त्रीहरूलाई रिजाउन पो हो कि त्यो त अवश्य मन्त्रीज्यू यस्तो छ है यसलाई कसरी गर्ने भनेर पो हो कि उहाँ अलिकति चाकडी हुन्छ नि हो त्यो पनि हो कि कहीँ कतै हाबी भएको होइन त्यो कतिपय साना ठाउँमा त होला तर ठुला प्रकरणहरू जुन हाबी छ नि यी ठुल्ठुला प्रकरण अहिले बालुवाटार यो बालुवाटारको कुरा तपाईँले गर्नुभयो अब यो दरबारको कुरा गरौँ खास गरी नारायण हिटीको कुरा यसमा पूर्व मन्त्री योगेश भट्टराईको संलग्नताको विषय आयो सचिवले भन्नुभयो मलाई जानकारी नै भएन या उहाँले कसरी गर्नुभयो अब एउटा त्यो तपाईँको भनौँ न सिइओको संलग्नता कार्यकारी निर्देशकको संलग्नता देखाइएको छ मन्त्रीलाई यी यस्ता घटनाक्रमहरूको बारेमा थाहा हुन्छ कि हुँदैन उहाँले भन्नुभयो मलाई जानकारी पनि थिएन है यो घटना या भनौँ त्यहाँ त्यो प्रकरण जुन छ लिज दिने कुरा मलाई थाहा छैन है यो सम्झौताको विषय थाहा पनि छैन त्यहाँ भाडामा दिने कुरा मलाई अवगत नै छैन भन्ने कुराबाट पन्छिन खोजिरहेको कति सत्य होला त्यस्तो भन्न मिल्थ्यो मिल्थेन उहाँको संलग्नता छ यही प्रकरणमा हेर्ने हो भने त भनौँ न सम्बन्धित मन्त्रीजीले मलाई जानकारी थिएन भन्नुभएको छ र केही दिनमा फेरि मन्त्रीमण्डल पनि एउटा पुनर्गठनका कुरा आएको छ तर यहाँ चाहिँ के छ भनेदेखि चाहिँ नि अब त्यो जुन आयोजना प्रमुख र मन्त्रालयको जुन एउटा परिषद छ परिषदले जिम्मा लिने काम हो क्या यो किन त्यहाँ लगियो यहीँ छ क्या त्यसले गर्दा अब उहाँहरूको सैद्धान्तिक सहमति के हो सैद्धान्तिक सहमति म त प्रशासनमा लामो समय बसेँ यो त एक किसिमको भनौँ न गुमराह हो क्या अब सैद्धान्तिक सहमति नै मौखिक रे भनेपछि काहीँ लिखत छैन हो मन्त्रीजीले जिम्मा लिने हो भने ल यसरी गर प्रशासकीय कार्यविधि नियमले यो भने नि म चाहिँ ऊ गर्छु भनेर लेखेर दिन सक्नु पऱ्यो नि आज कुन ठाउँमा दिन सक्नुभएको छ काहीँ पनि दिन सक्नुहुन्न उहाँहरूले उहाँहरूलाई कतिपय कुरो यो अधिकार र कार्यक्षेत्रै पर्दैन सम्बन्धित आयोजना प्रमुख र सम्बन्धित त्यो परिषद हुन्छ कुनै पनि निकायमा यस्ता स्वायत्त संस्थाहरूमा परिषद हुन्छ परिषद बोर्डमा चाहिँ कतिपय ठाउँमा मन्त्रीजी अध्यक्ष हुनुहुन्छ त्यो ठाउँमा जान्छ उहाँलाई अधिकार नत्र यो उनै छैन क्या एउटा के भने कर्मचारीले अब यो नचाहिने काममा उनको पनि स्वार्थ छ कर्मचारीहरू पनि अब यहाँ राजनीतिको त हुने नै भयो अभिष्ट नै यही छ भनेदेखि चाहिँ नि एक किसिमले यो एउटा गुमराहमा बनाइएको एउटा नचाहिने प्रपञ्च रचिएको र एउटा मन्त्रीजीले यस्ता जुन हस्तक्षेपकारी काम गर्नुभएको छ नि यो मुलुकको विधान एउटा कानुन सम्मतै छैन मैले भन्नुपर्दा त म पनि एउटा लामो समय यी कुराहरू संलग्नतामा यो भएको देखिन्छ त त्यसो भए अब यही केसमा त उहाँले भन्नुभएको छ मैले मिडियामा थाहा पाए अनुसार मैले उद्घेको छैन मलाई थाहा छैन र केही समयपछि हाम्रो सरकार पनि रहेन भन्नुभएको छ होइन अब यो त यसमा भगवान् जानुस् उहाँले रिजाइन दिएपछि एग्रिमेन्ट भयो त्यो हो भनेदेखि त अब अहिले कुराहरू आयो नि यो हामीले गरे बतासको कुरो आइरहेको छ नि अब बतासमा एउटा जघन्य अहिले मैले हेर्दाखेरि त जुन ठेक्कापट्टा लागेर ठेक्कापट्टा दियो विधि सम्मत छ भनेदेखि त्यो त्यहाँसम्म चाहिँ नि गर्ने कुरो आएन तर एउटा अहिले जानकारीमा सार्वजनिक भएअनुसार चाहिँ उसले जतिमा ठेक्का लिएको थियो नि जग्गा लिजमा लिएको थियो नि त्योभन्दा बढी 14 रोपनी लिएको छ अहिले 14 रोपनी त्यो त सार्वजनिक भयो नि त्यो चाहिँ नि जघन्य अपराध र भ्रष्टाचारजन्य काम हो त्यसमा कारवाही हुनुपर्छ भने जति उसलाई 10 रोपनी दिएको थियो त्योभन्दा बढी जान पाइँदैन कन्ट्र्याक्ट कानुनले
जुन ठेक्का सम्झौता अनुसार त ठेक्कामा भनौ न अब जति काम गर्ने भनेर एउटा प्याकेज जिम्मा लिएको छ त्यो पनि जिम्मेवारी हुन्छ त उसले ठेक्का र ठेकदार र कार्यालयको यसमा सम्झौता हुन्छ दुई पक्षीय जिम्मेवारी कार्यालयले काम लिनुपर्ने उसले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने त त्यो ठेक्का प्याकेजमा हो नि त्यहाँभन्दा बाहिर गएर भनौँ न जति जग्गा छ त्योभन्दा बाहिर चौध रोपनीमा किन गयो भनेपछि त्यो भ्रष्टाचारजन्य छ त्यो असाध्यै जघन्य छ त्यो मुलुकको लागि चाहिँ नि एउटा कुनै राजनीतिक छत्र छाएँ एउटा माथिल्लो ओहदाको छत्र छाएर एउटा आड भरोसा नपाई त्यो काम भएकै छैन त्यसले गर्दा यहाँ छेउ चाहिँ नि शङ्का गर्नुपर्ने र एउटा छानबिन हुनुपर्ने कुरो चाहिँ यो चौध रोपनीका हो छानबिन हुन्छ त अब तपाईँलाई के लाग्छ प्रेम आलेको एक्सन जसरी अहिले उहाँ भनौँ न विभिन्न एक्सन लिइरहनु भएको छ आफै स्वयं जाँदै हुन्छ यो प्रेम आले खास गरी मन्त्रीज्यूले जसरी काम गरिरहनु भएको छ यो यत्रो काम गराइ गर्दा पनि प्रधानमन्त्री या भनौँ अन्यहरूको पनि कहीँ कतै अलिकति पुस गर्ने या ल है यसमा सरकार पनि बोल्नु पर्थ्यो एउटा मन्त्री मात्र यति दौडिनु पर्ने कारण चाहिँ के हो प्रतिशोध हो या के हो त्यो ठिक होइन किन भनेदेखि चाहिँ कसैले नचाहेको हो नि त यो त सबै कुरा एउटा व्यक्तिगत स्ट्रङ जस्तो व्यक्तिगत मात्रै लागिरहेको जस्तो उहाँहरू फेरि व्यक्तिगत रूपमा योगेश भट्टराई र उहाँको बिचमा जुवारी जस्तो पनि देखिन्छ भले मन्त्रीले लिएको एक्सन ठिक होला तर एक्लै मन्त्रीले यो सबै सुधार्छु भनेर कति सम्भव होला अब भनौँ न मुलुकमा अनियमितता भएको छ नचाहिने काम भएको छ भने विभागीय मन्त्रीले रोक्ने त्यो एउटा म्यान्डेट छ कानुनसम्मत छ त्यो गर्नुपर्छ तर एक्लै एउटा विधि विधान फेरि यहाँ छ के पनि कुरा आयो भने अहिले एउटा मन्त्रालयमा सहसचिवको अध्यक्षतामा पाँच सदस्यीय जाँचपुछ समिति गठन गरियो नि त्यसलाई फेरि अब हामीले उ गर्न पाइँदैन त्यो त्यसलाई एउटा कानुनसम्मतै रूपमा लिनुपर्ने हुन्छ किनभने त्यो एउटा समितिले भनौँ न एउटा किसिमको प्रतिवेदन दिएको छ त्यो समितिको प्रतिवेदनलाई टेकेर फेरि मन्त्रालयले चाहिँ नि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीलाई चाहिँ नि आदेश पठाएको छ होइन अब त्यहाँसम्म पनि ठिकै होला भनेपछि अब पुरै मन्त्रीले नै उतानी दौडिने अनि हिजोका आफ्नो पृष्ठभूमि पनि हेर्नु पऱ्यो होइन अब ठिक छ उहाँले राम्रो काम गर्नुभयो यसमा हामी मान्छौँ ठिक छ हामी एकदम सहस्र स्वीकार्छौँ नेपाली जनता तर भोलि उहाँको काम कारवाही कस्तो हुने त अरू यस्तै किसिमका काम कारवाही उहाँबाट चाहिँ हुन्छ कि हुँदैन त त्यो नेपाली जनताले हेर्न बाँकी छ नि त त्यसले गर्दा हिजोका दिनमा जति मन्त्रीजीहरू हुनुहुन्छ विभिन्न काम कारवाहीमा जो संलग्न हुनुभयो उहाँहरूले त के भने एउटा हटाएर आफ्नो राख्ने होइन त्यस्ता काम कारवाही खेलोफाँडो भयो नि त त्यसले गर्दा विश्वास गर्न अलिकति नेपाली जनतालाई गाह्रो पऱ्यो उहाँले आफ्नो ठाउँमा राम्रै काम गर्नुभएको भए पनि त्यसले गर्दा काहीँ अनियमित जन्ने काम र नचाहिने काम हुन्छ भने त्यो त राज्यको तर्फबाट एउटा मन्त्रालयले नि रोक्नुपर्छ सचिवहरूले नि रोक्नुपर्छ महानिदेशकले नि रोक्नुपर्छ होइन मन्त्रीले रोक्नु त सराहनीय नै हो काण्डहरूमा त स्वयं सरकार त्यसको पक्षधर भएर लाग्नुपर्ने होइन र भने एउटा व्यक्तिले मात्र के कति सक्ला र यदि साँच्चीकै छानबिन हुने हो भने मलाई त अब त्यो तपाईँले अघि भनिसक्नुभयो सबै राजनीतिक दलको नेताहरूको बचाउमा लागेको हुनाले यो त अब कति सम्भव होला तर एउटा व्यक्ति एउटा मन्त्री आफै खुद यसरी लागेको देख्दाखेरि अब यसले कति परिणाम ल्याउँछ किनभने उहाँले म कसैलाई पनि बाँकी राख्दैन मैले चाहिँ सबै सफा पार्छु भनेर त उहाँ लाग्नु भएको छ त्यो कति सम्भव देख्नुहुन्छ तपाईँ त्यो यसो छ अब विभागीय मन्त्रीलाई सरकार होइन भन्न त मिल्दैन हाम्रो संविधान कानुन अनुसार विभागीय मन्त्रीलाई अधिकार नि छ उहाँले गर्न नि सक्नुहुन्छ जुनसुकै मन्त्रालयका मन्त्रीजीहरूले आफ्नो मन्त्रालय अन्तर्गत तर एउटा पत्याउन सक्ने एउटा भोलि थ्याक्न सक्ने एउटा कतिपय कुरा कानुनसम्मत भएको होला त्यसलाई उल्टाउँदै हिँड्ने चाहिँ त्यो चाहिँ राम्रो होइन त्यो चाहिँ राम्रो होइन त्यसले पक्कै पनि निर्माण गरिएको थियो एउटा निर्देशन भएको रहेछ एउटा भनौँ सम्झौता भइसकेपछि त्यसरी भत्काउनु मिल्थ्यो अब त्यसमा त सिधै मन्त्रीले आदेश दिएर भत्काउनु त मिल्दैन त्यो चौध रोपनी जुन मैले भने नि त्यो कार्यक्षेत्रभन्दा बाहिर गएको त त्यो अवैधानिक हो त्यसमा त जतिखेर जे गरे नि त्यसलाई एउटा भनौँ न सिलछाप गरेर एउटा हिरासतमा लिएर जे नि गर्न सकिन्छ किनभने एउटा आफूले कानुनी मान्यता नपाएको कानुनभन्दा बाहिर गएर कसैले काम गर्छ एउटा राज्यको जग्गै अतिक्रमण गरेर चाहिँ आफ्ना व्यवसाय चलाउन खोज्छ भने त्यो चाहिँ त अवैधानिक हो अब त्यसदेखि बाहेक जुन पार्टीले चाहिँ एउटा सम्झौता गरेर एउटा ठेक्का सम्झौताको आधारमा कार्यालय र आफूले सम्झौता गरिसकेपछि त्यसलाई नि भत्काउँदै हिँड्दा त भोलि त्यो पनि छानबिन भयो भने त्यतिखेर नि जो भत्काउन लगाए त्यसले नि जिम्मा लिनुपर्ने स्थिति नै आउन सक्छ यो त छानबिनमाथि भोलि फेरि छानबिन हुन नि सक्छ नि यो त भन्न सक्ने अवस्था छैन नि भोलि अख्तियारमा पठाएको छ कारवाही गर भनेर पाँच सदस्यीय जुन प्रतिवेदन रिपोर्ट होइन भोलि उसलाई कारवाही गर भनिएको छ जुन पार्टी र उसलाई भनौँ प्रहरीलाई भनिएको छ भनेदेखि भोलि उसले पनि एउटा ग्राउन्ड एउटा कानुनी आधारमा टेकेर अनुसन्धान गर्नु पऱ्यो त्यत्तिकै अफवाहमा कसैले भनेको भएर कारवाही गर्ने त होइन नि अख्तियार दुरुपयोग काण्डहरू सबै काण्डहरू हेर्दा कारवाही भएको देख्नुभयो तपाईँ अब कतिपय स्थितिमा कारवाही जेल तपाईँको नजरमा एक दुईवटा छ होइन अब त्यस्तो देख्नु पऱ्यो एक दुईवटा बाहेक होइन जेलै गएको त मैले तोकेरै भन्नुपर्दा विगतमा
विशेष आधारका गौरीबहादुर कार्की हुनुहुन्छ आदरणीय साथी, उहाँले पाँच सातजना पूर्व मन्त्रीजीहरूलाई जेल हाल्नु भएको हो, यो स्वीकार्य कुरो छ, सबैले मान्नै पर्छ। त्यसदेखि बाहेक एकादमा हो यी शान्तिना पर्या छन्, ठुला मान्छे पर्या त मैले देख्दै देख्दिनँ। त्यही त भने ठुलो मान्छे पर्या देख्दै काण्डहरूमा छानबिन गर्ने सवालमा, कारवाही हुने सवालमा, जस्तो अहिले उहाँले यो अख्तियार भयो सिआइबीलाई जसरी उहाँले ल्याउनु भयो, उहाँहरूले कारवाही गर्ने या अनुसन्धान गर्ने वा निष्पक्ष भएर चाहिँ कारवाही भएर ती व्यक्तिहरू जो अब यसमा संलग्न हुनुहुन्छ या गलत छन् ती जेल जान्छन् भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ? अब एउटा यसलाई उदाहरणले म पुष्टि गर्न खोज्छु। यो वर्तमान सरकार गठन भएकै दिन वर्षौँदेखि चाहिँ नि लावारसी भएका बालवाटार प्रकरणका एकजना पूर्व विशिष्ट मन्त्रीजी, उहाँ चाहिँ नि एकदम व्यवहारसी हुनुहुन्थ्यो, उहाँ कहीँ उपस्थित हुनु भएन, विभिन्न सूचना काट्दा नि, तर मन्त्री जुन वर्तमान प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएकै दिन भोलिपल्ट तुरन्त दौडेर अख्तियारमा गएर हाजिर हुनुभयो नि यता जुन उसमा, भनेपछि अब त्यसले गर्दा दलहरूले बचाउने र उ गर्ने रहेछ, यो त्यसैबाट पुष्टि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो दलहरूले नै यी कुरामा अलिकति यसमा छानबिन होला कि नहोला, यो बतासको जुन काण्ड छ, जसरी मन्त्री आफै एक्सनमा उत्रिनु भएको छ, उहाँ लागिरहनु भएको छ, अब यसको कनेक्सन फेरि ठुल्ठुलो मान्छेहरूसँग देखियो, कसैका ज्वाइँ देखियो, कसैको अब श्रीमती या फर्स्ट लेडीसँगैको एउटा भनौँ न त्यहाँ फाउन्डेसनमै जोडिएका कुराहरू आइरहँदा, तपाईँ अब एउटा यो विशिष्ट व्यक्तित्व भएर काम गरिसकेको हुनाले राज्यको नियम कानुन सबै तपाईँलाई थाहा छ प्रक्रियाहरू, यो छानबिन होला, कारवाही होला या हुन्छ हुँदैन, के लाग्छ तपाईँलाई? अब भनौँ न, अहिले छानबिन त गरि नै सक्यो, एकजना सहसचिव जुन मन्त्रालयका सहसचिवको अध्यक्षताको पाँच सदस्यीय उसले छानबिन गरेर मन्त्रीजीलाई रिपोर्ट पनि दिइसक्यो, त्रुटि छ मिनिमम छ त भने, तर यसलाई कारवाही गर भनेर मन्त्रालयले अख्तियारलाई पनि पठायो। अब अख्तियारले आफ्नो कार्यक्षेत्रमा लिएर छानबिन गर्न नि सक्छ। त्यहाँ मैले भने नि अहिले सुरुमै जुन चौधरो पनि अनधिकृत जग्गा लियो त्यो सजायको भाइ हुनैपर्छ। त्योदेखि बाहेक अब कतिपय ठेक्का सम्झौता विधिवतै छन् भने ती त भोलि कानुनसम्मतै हुन्छन्। अब त्यसमा कारवाही गर्ने भन्ने कुरो त कानुनसम्मत छ भने त मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ एउटा विधि विधान एउटा सम्झौताभन्दा बाहिर गएको कुरा त कारवाही हुन्छ हुनुपर्छ। उसले छानबिन गर्दा पनि भोलि यो कुरो फेला पार्छ अख्तियारले पनि, होइन अब नभएको कुरा जबरजस्ती कसैलाई आग्रह पूर्वाग्रह गरेर यसलाई कारवाही गर भनेर भन्न सक्ने स्थिति त रहँदैन। अब कुरा गरौँ देश आज तपाईँ अब यो महालेखा परीक्षकको पूर्व महालेखा परीक्षकको रूपमा काम गरिसकेका व्यक्ति हो, देशमा आज आर्थिक सङ्कट जस्तो एउटा तरलताको अवस्था देखियो, हेर्नुहोस् तपाईँले बुझ्नु भएको छ, न पुँजीगत खर्च हुन सकेको छ, न आज हामीले आर्थिक वृद्धि दर बढाउन सकेका छौँ, आज 3.9% हाराहारीमा तपाईँहरूकै प्रतिवेदनले बताउँछ, अहिलेको ताजा महँगी झन्डै 7% पुगेको देखिन्छ, आज वैदेशिक ऋणको अवस्था नाजुक छ, हेर्नुहोस् होइन, देश आर्थिक सङ्कट जस्तो श्रीलङ्कामा अहिले देख्नु भएको छ, चाइनाको ऋण लिएर आज डुबिरहेको अवस्था छ, अब मिनाहाका कुराहरू छन्, यो देशमा आर्थिक सङ्कट आउनुको पछाडिको कारण के हो, अहिलेको तरलताको परिणाम के हो, किन चाहिँ राज्यसँग स्रोत साधन नभएर हो कि पुँजी नभएर हो कि पुँजी खर्च नहुँदा हो कि, तपाईँले बुझेको के हो, आज देश किन एउटा अलिकति असहज परिस्थिति जस्तो, अलिकति भनौँ न अब्सट्याकल जस्तो, अलिकति यो झिकझ्याक जस्तो, अलिकति सङ्कटमा आएको जस्तो देख्यौँ हाम्रो विश्लेषणमा, तपाईँले के पाउनुभयो? हो अब यसलाई यसरी हेर्नुपर्छ, 2000 यसमा के रहेछ भनेदेखि सरकारको ढुकुटीमा पैसा हुने, यता बजारमा पैसा आउन नसक्ने सबभन्दा मूल समस्या त्यो छ। त्यसले गर्दा तरलता अभाव भयो, त्यसले गर्दा रोजगारी सिर्जना भएन, त्यसले गर्दा काम गर्ने मजदुरहरूले विभिन्न ठेकापट्टाको उसमा काम गर्ने भुक्तानी पाएन, होइन, यसको असर त मल्टिप्लायर छ नि। यसलाई अलिकति विश्लेषण गरेर हेर्दा 2046 साल यता हामीले विश्लेषण गरेर हेर्दाखेरि चाहिँ नि पुँजीगत खर्च यो मङ्सिर पुष्पसम्म 6 महिना यता करिब करिब 30%भन्दा माथि कहिले पनि गएको छैन। अनि एकैचोटि गएर अब अहिले केही वर्ष यता त आषाढे विकासको प्रवृत्ति हाबी भयो, अब यसरी लास्ट लास्टमा गएर भुक्तानी हुँदा के हुन्छ भने त्यहाँ अनियमितताजन्य काम हुन्छ, त्यहाँ काम नियमसङ्गत हुँदैन, त्यहाँ भ्रष्टाचारजन्य काम हुन्छ, अनि राज्यले जति पाउनुपर्ने एउटा सार्वजनिक निर्माणको अपव्ययहरू त्यो चाहिँ नि उपलब्धि नहुने स्थिति हुँदो रहेछ। र यहाँले भन्नु खोज्नु भएको जुन उसमै मैले केन्द्रित गर्दा अर्थतन्त्रलाई जोडेर हेर्दा 6 महिनासम्म त्यसरी पैसा सरकारको ढुकुटीमा रह्यो, खर्बौँ रुपियाँ जुन उठेको राजस्व, र अर्कोतिर फेरि के पनि भइरहेको छ भने करिब करिब मङ्सिर मसान्तसम्म त जुन वैदेशिक अनुदान 69 अर्ब रुपियाँ ल्याउने थियो नि, प्रतिवेदन थियो नि, सरकारले बजेटमा ल्याएको थियो नि, त्यो त 1 रुपियाँ दाम पनि आएको छैन एकातिर। अर्कोतिर अघिल्लो साल खर्च गरेको रकम स्रोत भर्न राज्यमा कति भनेदेखि करिब 44 अर्ब रुपियाँमा अस्ति केही 8-10 दिन अगाडि सरकारी तथ्याङ्क अनुसार 6 अर्ब लगभग आएको देखाएको छ। त्यसले गर्दा तरलता अभाव भयो मुलुकमा, अनि बजारमा पैसा आउन सकेन, त्यो नहुँदा ब्याज दर मुद्दतीका ब्याज दरहरू बढेर गयो,
केही मात्रामा बढ्न खोज्यो अनि ऋण पाएन, बैङ्कहरू एक किसिमले ऋण दिन नसक्ने स्थितिमा गए। यो राष्ट्र ब्याङ्कले नै एउटा सर्वेक्षण गरेर निकालिसकेको छ, यी वाणिज्य ब्याङ्कहरू नै एक किसिममा पैसा नभएर अहिले आकारको स्थिति तरलताले बनायो। भनेपछि सरकारकोमा ढुकुटीमा भएको कुरो एउटा विधिवत किसिमले सरकारले चाहेअनुसार जुन यिनै काम गराउनलाई अर्थ मन्त्रालयले यो एउटा अर्थतन्त्र सुचारु रूपले जाओस्, यसमा कुनै अवरुद्ध नआओस् भनेर विगतमा अर्थ मन्त्रालयले चाहिँ यो निकासाहरू यो अख्तियारीहरू चाहिँ नि उगर्दै संविधानले अझ 72 संविधानले त कतिसम्म गर्यो भनेदेखि चाहिँ जेठ 15 गते बजेट ल्याएर साउन 1 गतेबाट चाहिँ जम्मै सुचारु गर्ने भन्यो। तर पनि कतिपय स्थितिमा दसैँ तिहार, कतिपय स्थितिमा लकडाउन, कतिपय स्थितिमा महाभूकम्प, यो केही वर्ष यता यो पनि छ क्या, यो नि हेर्नुपर्छ, एकतर्फी कुरा गरेर नै हुँदैन। त्यो यी कारणले नै भइरहेका छन्। र यति भन्दा भन्दै नि आयोजना प्रमुखहरू निकममा नेपाल सरकार अब अर्थ मन्त्रालय गर्ने भन्छ, यो अर्थतन्त्रमा क्रियाशीलता ल्याउँछु पूजा ऊ भन्छ, तर अर्थ मन्त्रालय यहाँ चाहिँ के चाहिँ नि हामीले ख्याल गर्नुपर्छ भने अर्थ मन्त्रालयले मात्रै काम गरेर गरिन्न, सार्वजनिक निर्माण, स्वास्थ्य, शिक्षा, खानेपानी, आवाज सबैले काम गरिदिनु पर्यो। सङ्केत के देखाइरहेको छ भट्टराईजी, जस्तो अहिले पुँजीगत खर्च भएन, बजारमा तरलता छ, ब्याङ्कहरूले लोन इस्यु गर्न सकिरहेको छैन, तपाईँले देख्नु भएको छ काम भइरहेको छैन, आर्थिक सङ्कटको अवस्था के छ, के एनालाइसिस भइरहेको छ, के हुन्छ प्रोसेसमा, यहाँको के छ त्यसप्रतिको एउटा प्रेडिक्सन के छ? के अब यसले भनौँ न मुलुकमा अर्थतन्त्रलाई चलायमान हुनु चाहिँ रोकेकै हो। यो मङ्सिरसम्मको खर्च र अब यो पुसको लास्ट लास्टमा भएको खर्चले अब सुरुमा मङ्सिरसम्म त सरकारी ढुकुटीबाट कति 7% मात्रै खर्च भएको, यता 92-93% अब बाँकी 7 महिनामा गर्नुपर्ने स्थिति थियो। तर यो पुष मसान्तमा गएर 13% भनेर जुन अर्थले हिजो मात्रै 13% खर्च भयो भनिसकेका छ, अबका दिनमा यो खर्चले रफ्तार लिन्छ र सुरुको दिन ठेकापट्टा र विभिन्न काम कारवाही चाहिँ पेन्डिङ भएका हुन्, कतिपय फाइल अड्काइएको हो, कतिपय स्थितिमा यसमा सम्बन्धित विभागीय मन्त्रीहरूकै ऊ रहन्छ अङ्कुश, कतिपय स्थितिमा विभागीय प्रमुख सचिवहरू र नेपाल सरकारै पनि ऊ भएको स्थिति छ। यसले गर्दाखेरि चाहिँ अब यो मात्र हो, फेरि अर्को पाटो कसरी हेर्नुपर्छ भने मुलुकमा अघिल्लो सालभन्दा यो अवधिमा चाहिँ नि जुन विदेशी रेमिटेन्स आउनु पनि घटिया छ नि, रेमिटेन्स घटिया छ, राष्ट्र ब्याङ्कमा जुन डलर र विदेशी मुद्राको सञ्चित घटिया छ, र अब यसले गर्दा मूल्य वृद्धिलाई अलिकति जुन प्रिडिक्सन गरे भन्दा बेग्लै किसिमले मूल्य वृद्धि अलिकति माथि सन्तुलित भएको छ। के हुन्छ त अब, अब श्रीलङ्कामा हामीले हेऱ्यौँ ऋण हामीलाई पनि त बढिरहेकै छ, अहिले हामी फेरि कयौँ अनुदान लिने कुरा पनि गर्दैछौँ, कहीँ लोन पनि लिने कुरा गर्दैछौँ, यो प्रकरण हेर्दाखेरि के लाग्छ देशमा चाहिँ आर्थिक अवस्था के हुन्छ अबको 5-6 महिनापछि या 10 महिनासम्म या बिलो 1 इयरसम्म? अब भनौँ न यता सरकारी खर्चै मुख्य यसको अवरोधक रहेछ, सरकारी खर्च विकास खर्च नभएको पुँजीगत खर्च नभएकोले हो। अब पुँजीगत खर्चको अलिकति रफ्तार बढेरै जान्छ, यो पुसपछि माघबाट अब बढेर जान्छ, बढेर गएपछि बजारमा पैसा आइ नै हाल्छ, सरकारी जुन ठेकेदारहरूले भुक्तान लिने र विभिन्न पेमेन्टहरू गर्न थाल्न साथ बजारमा पैसा आउँछ। त्यसले गर्दा जति अहिले अफवाह फैलाइएको छ अर्थतन्त्र सङ्कट उन्मुख भयो भने केही मात्रामा त हो, तर पुरापुर होइन, केही मात्रामा करेक्सन पनि आउँछ। यदि पुँजीगत खर्च बढेन भने पुँजीगत खर्च त बढ्छ, किनभने विगतमा मैले अहिले भने नि 46 साल यता मङ्सिर पुससम्म त 30% मात्रै हो करिब करिब, अनि त्यसपछि गएर अनि 85-86% त पुगेको हुन्छ। भनेपछि अब पछिल्ला महिनामा त त्यो पैसा त अवश्य बढ्छ, यसमा त कुनै निसन्देह कुनै उनी छ। अब एउटा कुरा जस्तो यो महत्त्वपूर्ण प्रश्न है, अब तपाईँहरू जस्तो बौद्धिक सर्कल या कर्मचारी संयन्त्र या सबै कुराहरू हामी एउटा कुरा के गर्छौँ भने राज्यको महत्त्वपूर्ण अङ्गमा बसेका व्यक्तिहरू या पोलिटिकल लिडरहरू या राज्यको ओहदामा पुगेका अहिले पछिल्लो समय न्यायाधीशहरूको पनि कुरा उठाएको छ, तपाईँले देख्नु भयो होला प्रधान न्यायाधीशहरूका कुरा पनि, यो सम्पत्तिको पारदर्शी जो हुन्छ नि, सम्पत्ति सार्वजनिक गर्नुपर्ने क्या, जस्तो प्रधानमन्त्री आजसम्म उहाँहरू कुन कन्डिसनमा जानुभयो, कति कमाउनु भयो, हामीले एउटा सुनेका छौँ, गरिब देश छ तर धनी नेता भयो, यो कुरा मान्नुहुन्छ नि तपाईँ? कर्मचारी आज सामान्य एउटा कर्मचारीसँग अच्छा खासा तपाईँको बङ्गला, अच्छा खासा तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्स, अच्छा खासा उसको चाहिँ गाडी हुनुपर्ने कारण चाहिँ हेरिरहँदा यो सम्पत्ति सार्वजनिकरण गर्ने या पारदर्शी किन हुँदैन, के लाग्छ तपाईँलाई, के का कारणले उहाँहरू चाहिँ सम्पत्ति लुकाउँछन्? अब यसलाई यसरी लिनुपर्छ, मुलुकको संविधान, मुलुकको कानुनअनुसार जस्तै भनौँ न भ्रष्टाचार निवारण ऐनले के भन्छ भनेदेखि चाहिँ नि प्रत्येक पदाधिकारीले चाहिँ नि आफू बहाली भएपछि आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ, पारदर्शिता गर्नुपर्छ, सम्पत्ति विवरण बुझाउनुपर्छ भन्ने मान्यता छ, उसले लिएको छ होइन। अब यसमा के छ भने होइन भने जस्तो दुइटै ऊ हुन्छ, यसमा कर्मचारीहरू चाहिँ नि त्यो कुरोबाट चाहिँ नि विमुख नहुने, उनीहरूले नियमसङ्गत किसिमले चाहिँ नि त्यो आफ्नो विवरण बुझाउने कर्मचारीहरूले, अब कतिपय स्थितिमा हिजोआज मात्रै सार्वजनिक भइरहेको छ, वर्तमान सरकारका
जुन पदाधिकारीहरु जीहरु उहाँहरुबाट चाहिँ नि सम्पत्ति विवरण बुझाइएन, पारदर्शिता भएन, विगतको सरकार भन्दा नि यो कुरोमा चाहिँ अहिलेको सरकार पछाडी पर्यो भन्ने कुरोहरु चाहिँ सार्वजनिक भएको छ हिजो आज मात्रै। त्यसले गर्दा उहाँहरुले आफू त्यो पदमा गइसकेपछि एउटा नैतिक दायित्व के हो, एउटा आचार संहिता के हो, शपथ ग्रहण गर्दाखेरि चाहिँ के का नाममा उल्लिएको थियो, अनि विधि विधान मुलुकको संविधान मान्छु भनिसकेपछि ती कुराहरू उहाँहरूले किन पालना हुनु भएन। मैले यहाँ भन्न खोजेको छु, सरकारमा रहेकोले पालना नगरे नि हुने, अनि कर्मचारीहरूले पालना गर्नुपर्ने। हुन त कतिपय कर्मचारीले बुझाउनु भएको छैन, उहाँहरूलाई पनि फेरि त्यो 60 दिनभित्र नबुझाएमा कारवाही गर्ने विभागीय ऊहरू छ, विगतमा अलि ल्याप्सिस थियो, अहिले यो प्रभावकारी भएको छ कर्मचारीले बुझाउनु। तर अब जुन मन्त्रीमण्डलका पदाधिकारी जीहरूले उहाँहरूले चाहिँ यसमा यो कुरामा किन चासो लिनु भएन, त्यसले गर्दा पहिलो सुरुवात त त्यहीँबाट हुनु पऱ्यो नि त। उहाँहरूले आफै पालना नगर्ने अनि विगतको सरकारले जुन गरेको थियो त्यो मापदण्ड नि पालना नहुने स्थितिमा, विगतमै केही त्रुटि भएका छन् तर अहिले त्यो कुरोमा त सम्पत्ति विवरणको कुरामा त अहिले सरकार झन् चुक्यो नि त। त्यसले गर्दा यसमा त्यहीँबाटै क्रियाशीलता उहाँहरूले सम्पत्ति विवरण सार्वजनिक सार्वजनिक गर भने प्रधानमन्त्रीले या आफ्नो श्रीमतीको नाममा देखाउने, अन्य अरूको नाममा देखाउने, प्रचण्डको सम्पत्ति हेर्ने भने एउटा मोबाइल र एक कट्ठा जमिन र दुई तोला सुन मात्रै देखाउने, यस्तै यी प्रकरणहरू हामीले हेऱ्यौँ क्या। यही हो त अब पारदर्शिता, यो त प्रश्नै छ नि। अब उहाँहरूले देखाउन चाहनु भएको हिजो आफूले कमाएको जुन वैध किसिमको धन एउटा पुर्ख्यौली हो भने त यसमा कुनै गाह्रो थिएन। अब अवैध किसिमले कमाइया छ, कारवाही हुँदैन, मुलुकमा सम्पत्ति शुद्धिकरण विभाग छ, एउटा सहसचिवको अध्यक्षतामा छ सम्पत्ति शुद्धिकरण विभागले, अब कति 8-9 वर्ष भइसक्यो स्थापना भएको, मुलुकमा दर्ता भएका मुद्दाहरू कति 68 वटा अहिलेसम्म भनेपछि त्यो विभागको उपाध्याय त खोइ त संविधान र कानुनले चाहिँ त्यत्रो सम्पत्ति शुद्धिकरण विभागलाई त्यत्रो अधिकार दिएको छ, अब त्यसो न जनशक्ति छ न त्यहाँ चाहिँ नि एउटा ड्यासिङ पर्सनालिटी छ, भनेपछि केही भयो भने पनि सीमित मात्रामा छ, अनि त्यस्ता निकायहरूले केही गर्न नसक्ने, यो त के भने साङ्लोले बाँधेर राखे जस्तो होइन किसिमले ती निकाय बसिया छ, भनेपछि अब त्यहीबाट ती निकायहरू प्रभावकारी हुन सक्नु पऱ्यो। यसरी नदिनलाई चाहिँ नि तानेर ल्याएर दायरामा हाल्नु पऱ्यो, अहिले मैले सुरुमै हामीले कुरा गरे अनुसार चाहिँ जुन प्रमुख छन् उनी नै हुनु पऱ्यो। हुन त अब त्यहीँ फेरि राजनीतिक उसबाट गएको हुन्छ अनि फेरि यसो गोल चक्कर घुमि फेरि त्यही है, अनि सत्ताधारीलाई त उसले छुनै सक्दैन, अब छोयो भने पनि यस्ता निकायहरूले त्यो सरकारबाट बाहिर गएकाहरू छुनी हो। अब त्यही त, अब यहाँ सही टाइममा आउनुभयो तपाईँ। अब कुरा गरौँ, यो सरकारमा हुँदासम्म आफू चाहिँ चुक्क नबोल्ने, आफू बचाउ गरिरहने, हेर्नुहोस् है, सरकारभन्दा बाहिर जुन दल गयो त्यसका काण्ड खोल्ने, यो राजनीतिक प्रतिशोध हो कि के हो, यसलाई कसरी हेर्नुहुन्छ? अवश्य राजनीतिक प्रतिशोध हो, यो जुन 5-7 वटा प्रकरण हो भने अहिले हामीले सुरुमै भनियो नि, अब अहिले यी बालवाटार प्रकरणले नै प्रष्ट गरिसक्यो नि, अब हतार हतारमा लाने अनि मान्य अधिवक्ताले सरकारी वकिल कार्यालयले चाहिँ नि के यो जो काङ्ग्रेसको सरकार या माओवादीकै सरकारको बेलामा भयो हो, बाबुराम भट्टराई माधव नेपालले उहाँहरूको सम्बन्धता देखायो विजय गच्छुदारहरूको, त्यो गरे कसले? ओलीले। तपाईँ देख्नुभयो केपी ओली शर्माको सरकारले गरेको यो काण्डहरू, सुन काण्ड, कयौँ काण्ड निकाल्ने कोसिस गरियो, त्यो सरकार विस्थापित भयो, अनि ओलीले गरेका काण्ड वर्तमान सरकारले खोल्न थाल्यो, यो हो चाहिँ के भन्ने हो? यो साँच्चै कारवाही गर्न खोजेको कि प्रतिशोध हो? तत्कालीन सरकारले चाहिँ पूर्व सचिव शारदा प्रसाद त्रिताल हाम्रै साथीको अध्यक्षतामा एउटा संयोजकत्वमा बालवाटारको जुन जग्गा प्रकरण ललित निवासको जुन छानबिन गर्यो त्यो रिपोर्ट आयो, रिपोर्ट आएपछि उहाँहरूले कारवाही अगाडि बढाउनु भयो। हुनसक्छ त्यसमा आफ्नो मान्छे कमै परेर होला, तर केही त परेका छन्, नपर्नु भएको होइन, विशिष्ट मन्त्रीहरू नै हुनुहुन्छ केही त, अब आफ्ना मान्छे कम भएको र आफ्नो संलग्नता कम भएपछि त्यसमा ऊ भयो। अब आफ्नै पालाका चाहिँ भनौँ न कतिपय यति प्रकरण ओम्नी प्रकरण यी बतास प्रकरण होइन सेक्युरिटी प्रिन्ट प्रेसको खोइ त जनता नेपाली जनतालाई यसबारेमा के अनुभूति गराउने त, नेपाली जनताले के पाउने त, यी कुराहरू चाहिँ कसको पालना भयो त? त्यसले गर्दा यी राजनीतिक ऊहरू चाहिँ नि प्रशस्त छ क्या, प्रशस्त छ, र जस्तै अब एनसेलमा त मैले भन्नुपर्दा त सबै दलको सबैकै संलग्नता छ, कोही बोलेकै छैन, यसमा त कुनै राजनीतिक कर्मी कुनै प्रशासक कुनै ऊ बोलेकै छैन, तर नि नपत्याउँदा नपत्याउँदै राज्यमा 47 अर्ब त आयो नि, त्यो पैसा त उहाँहरूले कागज खोज त भन्न सक्नुहुन्न, उहाँहरू त छोडिदिउँ भन्नेमा हुनुहुन्थ्यो। त्यसले गर्दा सबै दलको स्वार्थ भयो भने त्यो कुरो प्रकरणमै सार्वजनिक हुँदैन, जब कि आफ्नो स्वार्थ भएको ठाउँ छ भने त्यो चाहिँ लुकाइन्छ, अर्को दलले खोज्छ। मैले अहिले यी कुराहरूले पुष्टि गर्न खोजेँ नि। त्यसले गर्दा अब यसमा भनौँ न मुलुकमा जुन भ्रष्टाचार सम्बन्धी कानुन, सुशासन सम्बन्धी ऐन, जति यी निकाय सङ्गठनहरू छन् यी कारवाही गर्ने निकाय भ्रष्टाचार मुलुकमा चाहिँ यो भ्रष्टाचार र यो अनियमितसँग कारवाही गर्ने निकाय, यो न्याय परिषद स्तर सबै गर्दाखेरि त 17-18 वटा छ, यी सबै नै देखाउने हात्तीका देखाउने दाँत र एउटा ऊ मात्रै हो, अहिले सुरुमै भन्नुका लागि मात्रै उहाँहरू त्यहाँ हुनुहुन्छ, सुरुमै भनियो नि, किनभने त्यहाँ गर्नुपर्छ भने मान्छे नै अख्तियार प्रमुख गाएछ त, अब त्यो जोगाउने काम आफ्नै जोग्य अरूलाई जोगाउने काम भयो, निर्देशन अनुसार काम भयो, अनि उहाँहरूलाई तान्ने उहाँहरूलाई उ गर्ने काम त हिजो प्रशस्त मात्रामा भयो। यही एउटै उदाहरण काफी छ मुलुकमा।
त्यसो भए निराश हौँ कि हामी सकारात्मक हौँ त. अब जस्तो अहिले हेर्ने हो भने यो ठुला काण्डहरू या सबै कुराहरू कर छली भ्रष्टाचार व्यतिथि विसङ्गति जताततै अनियमितता छ यसलाई कारवाही गर्ने त देखिन्न छाँडगाँड. त्यसो भए यो देशमा यो विकृति मौलाइरहने ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट सार्वजनिक गरिराख्ने हामी चाहिँ ए है हामी त डुब्यौँ है भ्रष्टाचारमा हाम्रो देशमा भ्रष्टाचार छ भन्नुभएको अरू केही देख्नु भयो र अब यो त यस्तो भयो मुलुकमा भ्रष्टाचार केही सुध्रेला र भने अब भ्रष्टाचार नियन्त्रण गर्ने कसले यो इको सिस्टम छ नि इको सिस्टममा चाहिँ नि घाँस गाईले खानु पर्ने गाईको गोबर चाहिँ नि त्यही त्यही खेतबारीमा मलमा काम लाग्ने त्यहाँबाट फेरि अक्सिजन फर्मेसन हुने जुन इको सिस्टम छ नि यो भ्रष्टाचार त मुलुकमा कस्तो भन्छ नि इको सिस्टम छ क्या. सरकार सरकारमा रहने पदाधिकारी अनि ठुला व्यापारी घरना अब यो ऊ भनौँ न विशेष गरी भ्रष्टाचार कहाँबाट हुन्छ भने एउटा ठुला ओदामा रहेका कर्मचारी अनि त्यसपछि व्यवसायी ठुला व्यवसायी जसको संलग्नता छ अनि सरकारमा रहेको दल हो यो तिनवटाको सामिप्यमा भ्रष्टाचार हुने हो क्या. त्यसले गर्दा यो इको सिस्टममा छ. अब जबसम्म यो एउटा मुलुकको ठुलो पदाधिकारीले एउटा यी कुराहरूलाई एउटा कार्यकारी प्रमुखबाटै चाहिँ नि यी कुराहरू एउटा मन्त्रीजीहरूबाट एउटा विभागीय प्रमुख सचिवजीहरूबाट एउटा प्रतिबद्धता हुँदैन तबसम्म यो त एउटा देखाउने काम मात्रै हो जनतालाई छाड हाल्ने काम भयो ए हामी गर्छौँ भन्ने गएपछि अर्कै काम गरिदिने यी त घटनाक्रमले पुष्टि गरिरहेको छ नि यी कुराहरू. अब कुरा गरौँ खास गरी यो वैदेशिक लगानीको कुरा गरौँ. जस्तो अहिले वैदेशिक अनुदानका कुराहरू छन् एमसिसीलाई तपाईँले के बुझ्नु भएको छ के छ यो बोले टिप्पणी छ यहाँको बोल्न चाहनुहुन्छ होइन. अब यसमा के छ भनेदेखि हामीले महालेखाले करिब करिब विभिन्न मन्त्रालयको कति 137 यो अनुदान सहायताहरूको रिपोर्टमा हाल्यौँ कि अनुदान सहायता रिपोर्टमा हाल्यौँ कति 25 अर्ब लगभग छ ती जम्मै छायामा पऱ्यो. हिजो सभासदहरूले जुन संसदमा यसलाई महालेखाको रिपोर्ट सार्वजनिक चर्चामै ल्याउनु भएन उहाँहरूले उनै गर्नु भएन. अब त्यो हिजो त्यहीँदेखि नै एड्रेस भइदिए भए यो समस्या त्यति विकराल बन्न थिएन. अब यसलाई अलिकति पृथक किसिमले के हेर्नुपर्छ भनेदेखि एमसिसीको सन्दर्भमा एउटा मुलुकमा भएको कानुन जुन संविधानभन्दा एक किसिमले बाहिर गएर जुन हिजो अरू कुनै पनि यस्ता ऋण सहायताहरू जस्तै यता बिपी राजमार्ग भयो अब अहिले सुरुङ मार्ग भयो विभिन्न यस्ता अनुदान सहायता आयो नि यो चाहिँ नि संशोधन लान नपर्ने. यो संशोधन लानु पर्ना कारण के हो यो हाम्रो वैदेशिक सहायता नीतिभित्र किन पर्न सकेन यच्छे प्रश्न यहाँ छेउ छ. वैदेशिक सहायता नीतिभित्र पारेर यो ऋण चाहिँ जुन ल्याएको भए यो अहिले यत्रो हङ्गामै हुन्थेन. वैदेशिक सहायता नीतिलाई नै बाइपास गर्दा यो स्थिति भएको छ. वैदेशिक सहायताको नीतिको बारेमा हामी महालेखाले बारम्बार भन्दा पछि चाहिँ केही नीतिहरू बनाएको छ संसदमा छलफल भएर तर त्यसको पालना नहुँदा यो स्थिति आयो. अब अहिले त यसकै बारेमा भन्नुपर्दा दुई शक्ति राष्ट्र र जुन बाहिरी शक्ति राष्ट्रको आडमा एउटा मुलुकलाई भनौँ न एक किसिमले त्यहाँ भएका कतिपय प्रावधान हेर्दा कतिपय सम्झौताको कुरा हेर्दा यो त एक किसिमले सार्वजनिक बहसमा ल्याउने हो भने त राष्ट्रघाती नै सिद्ध भइसकेको छ नि एमसिसी. त्यसो भए एमसिसी त्यो प्रष्टै छ. त्यसले गर्दा यो कतिपय कुरा करेक्सन नगरिकन यो जान किन ल्याउन खोजिएको तपाईँलाई के लाग्छ. अब यो त दुईवटा शक्ति राष्ट्रका कुराहरू छ होइन जुन असंलग्न पराष्ट्र नीतिभन्दा बाहिर जान खोजेको त्यो कुरालाई हामीले कसरी उ गर्ने एड्रेस गर्ने. अब भनौँ न राज्यका जो सरकारमै पनि रहने हुनुहुन्छ उहाँहरूले हिजो कुनै समय चाहिँ नि यो आवश्यक छ भनेर चाहिँ नि जुन नेतृत्व गर्नुभएको थियो कार्यकारी प्रमुख उहाँले चाहिँ नि आवश्यक छ भनेर हिजो आफ्ना मन्त्री मार्फत चाहिँ नि यो सम्झौता गराउने अनि अहिले आएर उहाँ नै फेरि यो लागू गर्न हुन्न यो प्याकेज अघि सार्न हुन्न भनिरहनु भएको छ. त्यसले गर्दा राज्यका शीर्ष नेताहरूले यसमा एकमत हुन सक्नु भएको छैन. त्यहाँबाट सुरु हुनु पऱ्यो क्या उहाँहरूले राज्य र मुलुकको लागि चाहिँ ऊ गरिदिनु पऱ्यो किनभने आफ्नो दलीय स्वार्थ र विशेष गरी म शीर्ष नेता मेरो स्वार्थमा बोलिदिनु भएन भएको र मूल समस्या त त्यहाँ छ नि त उहाँहरूमै छ नि त. उहाँहरूमा राज्य र राष्ट्रियता सार्वभौम सत्ता मुलुकको त्यो सार्वभौम सत्ताको भने के हो त त्यसलाई पैसा पनि नलिने भन्नुहुन्छ हजुर सित्तैमा आएको पैसाहरू नि त होइन सित्तैमा आउँदाखेरि यसले भोलि मुलुकको सार्वभौम सत्ता कहाँ लान्छ जुन मैले भने नि 135 सम्झौतामा 25 अर्ब जुन आएको छ होइन त्यसको बारेमा चाहिँ हिजो संसदमा छलफलै भएको छैन अहिलेसम्म त्यसमा सही किसिमले बोल्नै भएको छैन सभासदहरू. मैले त रिपोर्ट दिएको कुरो हाम्रो रिपोर्टमा हालेको कुरो भनिरहेको छु मैले तथ्य प्रमाणसहित भनिरहेको छु 20 मन्त्रालयमा आएको छ यस्ता पैसा हिजो होइन जुन यो ऊ थियो नि हाम्रो यता जुन उसमा पनि यही पैसा आएको हो नि त तपाईँको बिपी राजमार्गमा बिपी राजमार्गमा हिजो हामीले गएर श्रेष्ठ यो पैसा कहाँबाट आयो कति आयो भनेर त्यहाँ आयोजना प्रमोसन माग्दाखेरि यो त उतार आएको पैसा हिसाब सर उतै पेस हुन्छ यसमा हेर्न जरुरी छैन महालेखाले भनेर भन्नुभयो उहाँहरूले. भनेपछि हिजो नि यी प्याकेज त थिए नि ती प्याकेज चाहिँ नि त्यो संसदमा जानु नपर्ने यो प्याकेज किन जानु पर्यो भनेपछि त्यो र यो तुलना गरौँ न यसमा सम्बन्धित विज्ञहरूले सम्बन्धित निर्माण सम्बन्धी ऊ र यसका एमसिसी र उसका विज्ञहरूले तुलना गरौँ त दुईवटा राखेर अहिले सुरु मार्ग आइरहेको छ यही सन्दर्भमा त्यो जान्न पर्ने यो किन जानुपर्ने भनेपछि त्यसले गर्दा हाम्रा भएका कानुन हाम्रा भएका
विद्यमान संविधान र वैदेशिक सहायता नीतिभित्र बसेर यी यी यस्ता सहयोगहरू हामी ग्रहण गरौँ न. जुन तपाईँलाई म भन्छु उदाहरणको रूपमा अघिल्लो साल जुन बजेट अहिले बजेट भाषणले ल्याएको छ 69 अर्ब चाहिँ नि हामीले अनुदान सहायता लिने भनेको छ. 69 अर्ब अनुदान सहायता यो मङ्सिरसम्म चाहिँ नि एक पैसा नि आएको छैन. र अहिले 8-10 वर्ष यता अनुदान सहायता र विदेशी ऋण छ नि तपाईँको लगभग जुन विदेशी बजेटमा राखिन्छ नि त्यो मुलुकले करिब त्यही 40-45% मात्रै पाएको छ होइन 50% नै पुगेको होइन र अनुदान त अझ 30% हाराहारीमा छ. भनेपछि हाम्रो यो यो परिचालन गर्ने क्यापासिटी हाम्रा भनौँ न कानुन र हाम्रो यो प्रयोगत्मक पक्ष त एकदम कमजोरी छ. त्यहाँबाट नै हामी मूल्याङ्कन गरौँ ती सहित यी पृष्ठभूमिमा यसलाई हेर्नुपर्छ भन्ने मैले महसुस. थ्याङ्क यू सो मच. बडो महत्त्वपूर्ण समय दिनुभयो. सफल व्यक्तित्व तपाईँ पूर्व महालेखा परीक्षकको कार्यवाहक पनि रहनुभयो. पूर्व महालेखा परीक्षक सुखदेव भट्टराईज्यू तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् यहाँ स्टुडियोमै आएर मलाई चाहिँ नि यो विभिन्न राजस्व भ्रष्टाचार र केही पछि राज्यको जल्दो बल्दो जुन संसदमै गर्ने नगर्ने भन्ने एमसिसीकै बारेमा पनि सोधिदिनु भयो. मैले आफूलाई लागे मेरो आफ्नो अनुभवको आधारमा यो टेलिभिजन मार्फत बताएँ. धन्यवाद. नमस्कार. धन्यवाद यहाँलाई. आदरणीय दर्शकबिन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई हुनुहुन्थ्यो. उहाँसँग विशेष गरी उहाँले सफलता प्राप्त गर्नुभएका कैयौँ काण्डहरू विशेष गरी नेपालमा एनसेल प्रकरणदेखि लिएर विभिन्न प्रकरणमा उहाँले झन्डै 3.5 खर्बभन्दा बढी राजस्व सरकारलाई या देशलाई एक किसिमको करको दायरामा ल्याउनुभयो. राज्यलाई चाहिँ उहाँले कलेक्सन गर्ने एउटा वातावरण सिर्जना गर्नुभयो. सफल व्यक्तित्व र पछिल्लो राजनीतिक घटनाक्रम र नीतिगत भ्रष्टाचार र देशमा मौलाइरहेको व्यतिथि विसङ्गतिको बारेमा रहेर कुराकानी गर्यो. आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको अतिथिसँगै कार्यक्रमको एउटा टिमसँगै म पनि बिदा हुन्छु. नमस्कार.